यो चुनाव हुन्छ, त्यसपछि चाहिँ नि रवि लामिछाने प्रधानमन्त्री हुन्छ, स्वर्णिम वाग्लेले ल लेख भनिसक्यो, ह्याकुले मिचिसक्यो, अब हाम्रो सरकार आउँछ भनेर बजेट लेखा भन्यो। त्यसपछि यहाँ यस्तो विषम परिस्थिति हुन्छ, कसैले पनि थाम्न सक्दैन। त्यतिखेर परम महासेनापतिको अवतरण हुन्छ। त्यो दिन धेरै चाहिँ छैन। बिडो धान्न सक्छ कि सक्दैन सिक्किमले प्रधानमन्त्री बालानन्दले? यहाँ छ प्रश्न। बिडो धान्न सक्नुपर्छ। रामचन्द्र पौडेलको फोटो हटाएर पृथ्वीनारायण शाहको फोटो टाङ्ने प्रधान सेनापति सिक्किमले आफ्नो पुर्खाको बिडो थाम्न सक्नुपर्छ। तर प्रोफाइल चाहियो। बेला कुबेला चाहिँ मान्छेले फसाउन हुँदैन। यहाँ हो बा होइन बा, यो त हल्लाको देश हो। भदौ 26 गते लो राजालाई बुझाउन जानी सत्ता लिइदेऊ भगवान् भन्। त्यत्तिकै राजाले सत्ता लिन्छ। राजाले के भनिदियो त? म लिन्न, म गर्दिनँ। 16 श्राद्धमा यस्तो काम गर्न हुन्न भनिदियो। कस्तो पोलाइटली डिप्लोमेटिकली जवाब दियो। फ्यास्स पर्न परेन। राजा भनेको राजा हुन्छ। 16 श्राद्धमा यस्तो काम गर्न हुँदैन भनिदिएपछि त कस्तो लाजको मर्नु भएन? वारी डाँडाबाट हानेको तोप पारी डाँडामा पुर्याउने मेसिन त गोर्खालीसँग भोटेको जस्तो ठेलेर लैजाने बल पनि छैन। वारीबाट हानेर पारी लाग्ने छैन, तोप पनि छैन। अनि गोर्खालीको छल भनेको छल कपट होइन। गुरिल्ला युद्ध नेपाली सेनाको विशेषता। नेपालमा ठुल्ठुलो अरिष्ट राष्ट्र सङ्कट आइपर्दाखेरि नेपाली सेनाले गुरिल्ला युद्धद्वारा शत्रुलाई परास्त गरेको छ। काश्मीरका राजा जयापीड यहाँ छ। काश्मीरबाट मुलुक जित्दै पश्चिम नेपाल खर्लपै खाइदियो। काली गण्डकीमा आएपछि नेपालका राजा अरमुडीले त्यो जयापीडलाई गुरिल्ला युद्धद्वारा परास्त गरिदियो। त्यसको लामो विवरण म अहिले यहाँ भन्दिनँ। सिन्धुलीगढीमा अङ्ग्रेज आयो, गुरिल्ला युद्धद्वारा परास्त गरिदियो। भोटको सेनाले आक्रमण गर्यो, नुवाकोटसम्म आइपुग्यो। अहिले 5 माने जितपुरमा राति गाउँभरिका चाहिँ 4-5 9-10वटा गाउँका चाहिँ गाई गोरु भैँसीको सिङमा झुम्रो बालेर लहडिदिएपछि ओहो सकिँदैन यिनीहरूसँग भनेर अनि भोटेको सेना त्यहीँबाट भाग्यो। यो गुरिल्ला युद्ध। अनि अर्को नेपाली सेनाको विशेषता भगवानको शरण। पछिल्लो पटकमा भोट चिनको विशाल सेना आएर बेत्रावतीमा थुप्रियो। काठमाडौँ राजधानी आउन 1 दिनको दरम्यान छ, उपाय छैन। अनि नुवाकोटको भैरवलाई ल भगवान् यो युद्ध जित्देऊ, तिमीलाई सुनको ढोका चढाउँछु भने युद्ध जित्यो। सुनको ढोका चढाएको छ, अभिलेख छ। अनि हनुमान ढोकामा चाहिँ योगिनी साधना गरेको छ। हामीले पूजाआजा गर्छौँ, जप तप गर्छौँ, त्यसको प्रभाव पऱ्यो कि परेन त? उहाँ भैरवीलाई भाकल गरेको छ, यहाँ योगिनी साधना गरेको छ। बेत्रावतीमा चाहिँ नि चिनिया बादशाहका ज्वाइँ उजिरी टुन्थाङको सेनापति पारिपट्टिबाट मार्च भन्ने आफ्नो भाषामा चिनिया र तिब्बती सेना जराजुरुकै उठ्यो। बेत्रावतीमा साहुको माझमा आएपछि झ्याप त्रिशुलीमा हाम फाले। लो बर्बाद भयो, रिटायर लो फर्क कस्तो शक्ति रहेछ त दैवको। अनि लो सन्धि गर्नु पर्यो भनेर चिनिया छाउनीबाट आएपछि कपरदार भोटु पाण्डे, टक्सारी नरसिंह गुरुङ गएर सन्धिको चाहिँ बन्दोबस्त भयो। अनि चिनिया सेनालाई चाहिँ बिस्तारै चाहिँ उहाँ पेचिङसम्म पुर्याउने, चिनिया बादशाहको हजुरमा दाखिलो गर्ने सन्धि पत्र लिएर काजी देवदत्त थापा मगर गएको छ। त्यो हो कुरो। अब पृथ्वीनारायण शाहले के भन्छन् त भने सिपाहीलाई तिखारी राख्नु भनेको तालिमयुक्त बनाउनु। राजाले विवेक राखिदिए तरवारिया सिपाही हात पर्छ, लडाका सिपाही हात पर्छ भने सिपाही र रैतीलाई हात गरिराख्नु। सिपाही भनेको सेना, रैती भनेको नागरिक, ब्यालेन्समा राख्नु भनेर भन्यो। र सेनालाई
सदाई राख्यो भने तालिम दिइराख्यो भने बैरी त के इन्द्रको आसन पनि डगाउन सकिन्छ भनेको छ। इन्द्रको आसन डगाउन सक्ने ह्याउ थियो पृथ्वीनारायण शाहसँग। त्यसपछि जङ्गबहादुर बेलायत सवारी भयो। बन्दरगाहमा ओरल्ने बेलामा मलाई लिन बेलायतको प्रधानमन्त्री आएको छ कि छैन भन्छ। प्रधानमन्त्री त आएको छैन। म त स्वतन्त्र देशको प्रधानमन्त्री, राज्यको प्रतिनिधि, यदि मलाई लिन बेलायतको प्रधानमन्त्री आउन यहीँबाट फर्कन्छु भन्छ। कस्तो ह्याउ त्यो फिस्टेको, त्यस्तो ह्याउ। बाबु भयो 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 भनेर चाहिँ गएर प्रधानमन्त्रीलाई जाहेर गरेपछि प्रधानमन्त्री आएर गयो। यस्तो स्वाभिमान। अनि श्रीपाद महेन्द्र, हे वीर हिँड अघि सरी नहटाई पाउरती भरी, सेनालाई सधैँ चाहिँ जागरुक गराउँ। तर सेना सत्ता पक्षको हकहितमा हुनुपर्छ। 2015 सालमा बहुदलीय व्यवस्थाको स्थापना भयो, संसदीय चुनाव भयो, बिपी प्रधानमन्त्री हुनुभयो। 17 सालमा तरुण दलको बैठक रहेछ। बिपीलाई एरेस्ट गर्न पर्यो, बहुदललाई मासेर निर्दल ल्याउनु पर्यो। त्यतै कराप झ्याप गर्न भएन, सिपाही हलदार पठाएर भएन, सेनापति जानु पर्यो, वारेन्ट पेपर दिन पर्यो, त्यतिसम्म भएन। त्यतिखेर प्रधान सेनापति तोरण शमशेर जबरा ल प्रधानमन्त्री बिपीलाई पडाउ गरेर ल्याउनु पर्यो। वारेन्ट पेपर दिँदाखेरि राणा भइकन पनि लुतुर्के थियो कि काङ्ग्रेसतिर मिलेको थियो, उसले एरेस्ट गर्न आँट गरेन। यो पनि बुझ्नुहोस् सेनाले र अरू नागरिकले पनि। एडिसी थिए शेरबहादुर मल्ल, राँखुको, देहरादुनमा जन्मेको लाइन छोकडा, उनका बा अनि ब्रिटिस आर्मीको कप्तान पाल्पातिरेका नेवारहरूले देहरादुने बाबु साहब भन्थे शेरबहादुर मल्ललाई। राजा त्रिभुवनको पालाको कुरा, त्यतिखेर पल्टनमा अङ्ग्रेजी बोल्ने कोही पनि रहन्छ। कसो त अङ्ग्रेजी बोल्ने भने शेरबहादुर मल्ल छ, लाइन छकडा। अनि त्यहाँबाट दरबारमा भित्रियो श्रीपाद महेन्द्रको एडिसी। प्रधान सेनापति तोरण शमशेर जबराको हातको वारेन्ट पुर्जी खसेर तरुण दलको कार्यक्रममा गएर बिपी त प्रधानमन्त्री हुन्, टक्क सलाम गरेर वारेन्ट पेपर बुझाएर बिपीलाई एरेस्ट गरेको। अनि तानाबाना आर्यघाट सेना भनेको त्यस्तो हुनुपर्छ। त्यसपछि श्रीपाद वीरेन्द्रको पालामा कमान्डर इन चिफ प्रधान सेनापति धर्मपाल बरसिंह थापा यो कुरा यहाँ लुकी छिपी बसेका, आफ्नो पहिचान लुगाएर बसेका सेनाका इन्टेलिजेन्सहरू पनि होला, धेरै मान्छे त गइसके। त्यो बेलामा नेपाली सेनाले 3 ठाउँमा इन्टेलिजेन्स ब्युरो खडा गरेको छ। 3 ठाउँमा श्रीपाद वीरेन्द्रको पालामा प्रधान सेनापति धर्मपाल बरसिंह थापाको समयमा। किन एकै ठाउँमा राखौँ त असललाई पनि खराब भनिदिन्छ, खराबलाई असल भनिदिन्छ। 3 ठाउँबाट कस्तो रिपोर्ट आउँछ, हु इज हु। 3 ठाउँबाट राम्रो आयो भने A1 भयो, 3 ठाउँबाट चाहिँ नराम्रो आयो भनेदेखि त्यो वारेन्टेड भयो। 2 ठाउँमा राम्रो, 1 ठाउँमा नराम्रो आउँछ कि, 1 ठाउँमा नराम्रो 2 ठाउँमा राम्रो आउँछ कि भने धर्मपाल बरसिंह थापाको पालाको त्यो इन्टेलिजेन्स ब्युरोले तयार पारेको प्रोफाइल खै सेनासँग छ, सेनासँग छैन। म दावासँग भन्छु सेनासँग रहन्छ। किन रहन्छ भने अब बल्ल आयो अहिलेको कुरो। भदौ 23-24मा अब जेन्जीको नाममा कसले गर्यो आक्रमण आन्दोलन। अनि त्यतिखेरका सरकार जति सबै सेनाको शरणमा गयो कि सेनाले बचायो। अनि अहिलेको प्रधान सेनापति के भन्छ त, नेपालको स्टेट होल्डर भनेको रवि लामिछाने र दुर्गा प्रसाई भन्छ। हो कि होइन भन्नुहोस् त, हो कि होइन? कुरो भनेको छेडेर भन्न सक्नुपर्छ। अहिलेको स्टेट होल्डर भनेको चाहिँ रवि लामिछाने र दुर्गा प्रसाई
दुर्गा प्रसादसँग म कुरा गर्छु भन्छ अहिलेको प्रधान सेनापति सिग्देलले, हो कि होइन भन्नुहोस्। भने त्यो धर्मपाल बर्सिङ थापाको पालाको इन्टेलिजेन्स ब्युरोले तयार गरेको प्रोफाइल रहेछ त? छैन। त्यसपछि गृह मन्त्रालयको एउटा फर्जी कृत्य कागज लिएर गएर रवि लामिछाने छुट्यो, हो कि होइन? छुट्यो। अब रवि लामिछानेले प्रधान सेनापतिसँग भेट्यो भेटेन त्यो मलाई थाहा छैन, बाहिर आएको छैन, भेट्यो होला स्टेट होल्डरले, किन नभेट्नु? तर दुर्गा प्रसादले भेटेको त फोटो छापिएको छ। अब अहिले दुर्गा प्रसाद के भनेर भनिहिँड्छ भने मलाई त प्रधानमन्त्री बनाउने भनेर बोलाएको भन्छ। हिजो अस्तिको थापा गाउँको एउटा कार्यक्रममा पनि मलाई त प्रधानमन्त्री बनाउन बोलाएको भने अब नेपाली सेनाको, वर्तमान नेपाली सेनाको भन्छु दृष्टिमा स्टेट होल्डर भनेको रवि लामिछाने, दुर्गा प्रसाद। तर दुर्गा प्रसाद अहिले सेनाको त्यो घेराबाट बाहिर मिल्कियो। अहिलेको स्टेट होल्डर रवि लामिछाने अब प्रधानमन्त्री हुन्छ। अब सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। क्षेत्रीय अदालतले चाहिँ धरौटीमा छोडिदिनु भन्यो, सफाइ पाएको होइन। त्यो धरौटीमा मुद्दा विचाराधीन छ। धरौटीमा छुटेको व्यक्ति उम्मेदवार हुन पाउँछ कि पाउँदैन? पाउँछ, किनभने नेपालमा कुनै विधान पनि छैन, संविधान पनि केही पनि छैन। यदि संविधान भन्ने हो भने सुशीला कार्की प्रधानमन्त्री हुन सक्छ? सक्दैन। आवश्यकताको सिद्धान्त। त्यस कारणले अब रवि लामिछाने चुनावपछि प्रधानमन्त्री हुन्छ। र अब स्वर्णिम वाग्ले सेना हटाउनुपर्छ भनेको हो कि होइन? स्वर्णिम वाग्लेले। अब रवि लामिछानेले के भन्छ भन्दाखेरि बजेट लेख्नुहोस् स्वर्णिम वाग्लेजी भनेर आराइसक्यो भने रवि लामिछाने प्रधानमन्त्री, स्वर्णिम वाग्लेले लेखेको बजेटमा सेनाको के गति होला, नेपालको के गति होला? बुझ्नुहोस्, कुरा हो त्यो, बुझ्नु पर्ने कुरा। र अबको चाहिँ यो सरकार चुनाव हुनुहुन्न भन्छ मान्छे, म चुनाव हुनुपर्छ भन्छु। चुनाव हुन्छ, रवि लामिछाने प्रधानमन्त्री हुन्छ। त्यसो भएर अहिले एमाले, काङ्ग्रेस, माओवादी संयुक्त फोर्सबाट चुनाव लड्ने भने तर्स्यो। तर एमाले, काङ्ग्रेस, माओवादी जो भए पनि उनीहरूको संयुक्त फोर्सले जित्दैन। चुनाव जित्छ, रवि लामिछानेले प्रधानमन्त्री हुन्छ। शेरबहादुर देउवा जेल, अर्जुन देउवा जेल, प्रचण्ड जेल, त्यसपछि केबी ओली जेल, को जेल, को जेल, त्यो हुन्छ यहाँ। त्यसको लागि पनि अनि रवि लामिछाने एन्ड कम्पनीले चुनाव जित्नुपर्छ, यो कुरो आउँदैछ। त्यसको लागि त मार्ग प्रशस्त त अहिलेको सेनाले गरिरहेको छ, स्टेट होल्डर भनेर, हो कि होइन? त्यही गराउन खोजेको भने अहिलेको सेनाले त्यो अवस्था सृजना भएपछि बल्ल परम महासेनापतिको अवतरण हुन्छ यहाँ। त्यो परम महासेनापति को हो म भन्दिनँ, तपाईँहरूले बुझ्नुहोस्। तपाईँले बुझ्नुहोस्। त्यस कारणले सेना भनेको कस्तो भने किल्ला काँडको लडाइँ हुँदा अङ्ग्रेजको छाउनीमा बिहानै मासु र भात, बेलुकै मासु र भात, बेलुका स्केल अनुसारको हुस्की ब्रेन्डी। तर गोर्खालीले भात खान पाउँदैन, खट्टी भुटेर खाने, खट्टी पनि कहाँ पाउनु, काँचो चामल फुकाउने, काँचो चामल पनि कहाँ पाउनु, भोकै लडेको छ। नुनिलो र अमिलोको छुद्दे मेनाले किम्बुको पात चपाएको छ। त्यसै मान्छे बडा हुँदैन, त्यसै छोटा हुँदैन। बडा काजी अमरसिंह थापालाई त हामीसँग मिल्न आइज, गढवाल र कुमाऊको राजा बनाइदिन्छु। तेरो खानकी महिनाको 50,000 भन्दी। अमरसिंह थापाले म सिनो खाने कुकुर होइन, बाघको बच्चा डमरू हो भन। त्यस्ता अमरसिंह थापा जस्तो चाहिएको छ, जङ्गबहादुर जस्तो व्यक्ति चाहिएको छ, जर्नल शेरबहादुर देउवा जस्तो, मल्ल जस्तो व्यक्ति चाहिएको छ। अहिले नेपालमा बहुदल आयो,
अन्तरिम सरकार, अन्तरिम संविधान लेख्ने सन्त नेता कृष्णप्रसाद भट्टराई, प्रधान सेनापति सचिव शमशेर। हामी नेपाली सेना प्रधानमन्त्रीको मात हातमा बस्दैनौँ, रक्षा मन्त्रीको मात हातमा बस्दैनौँ। तपाईँको संविधान जेसुकै लेख्नुहोस्, हामी राजाको मात हातमा बस्छौँ भन्न गएको। अनि राजाको मात हातमा सेना राखेको हो कि होइन भने त्यस्ता सेनापति चाहिन्छ। त्यसपछि अहिले त 40-45 भयो कि थाइराइड भयो भन्छ। विक्रम सम्वत 1872 वैशाख 5 गते रातिको जुनेली रातमा 72 वर्षका बुढा कप्तान भक्ति थापाले देउथलमा वीर गति प्राप्त गरेको छ। 72 वर्षको। त्यसको भोलिपल्ट वैशाख 6 गते राजगढको युद्धमा सुब्बा प्रहलाद गुरुङले अक्टर लोनीको झन्डा च्यातेर ल्याएको छ, उसको तरवार खोसेर ल्याएको छ। त्यतिखेरको सरकारले अनि सुब्बा प्रहलाद गुरुङको मरवट र नगरा निशानेको गुठी भनेर 250 मुरी खेत कास्कीको लामो चौरमा दिएको छ। सुब्बा प्रहलाद गुरुङको कास्की चौर नगरा निशाना गुठी अहिले पनि छ। सुब्बा प्रहलाद गुरुङको वंशजको घरमा तास कुचिनको निशाना छ। अहिले नेपालको कोत घरमा तास कुचिनको निशाना छ? छैन। सुब्बा प्रहलाद गुरुङको सन्तानको घरमा तास कुचिनको निशाना छ। मेड इन इङ्ल्यान्ड भनेर लेखेको छ बिडमा। बेलायतको महाराजको क्राउनको छाप छ त्यहाँ, त्यही पूजा गर्छन्। तर विडम्बना वैशाख 5 गते दिवंगत भएको भक्ति थापालाई राष्ट्रिय विभूति भन्छ, जसले अक्टर लोनीको झन्डा च्यातेर ल्यायो, उसको तरवार खोसेर ल्यायो। त्यो गुरुङलाई राष्ट्रिय विभूति भन्दैन। त्यो हो विभेद। विभेद अहिले पनि छ भने आफूसँग मर्ने मार्ने त्यस्तो सेना चाहिन्छ। सेना तिखारी राख्नुपर्छ। सेनाको भर पर्न पनि पर्छ, नपर्न पनि पर्छ। तोरण शमशेर जस्ता भयो भने के काम लाग्यो? त्यस कारणले अहिलेको सेनाले एउटा काम गर्यो, सेनापतिले भने रामचन्द्र पौडेलको फोटोको सट्टा पृथ्वीनारायण शाहको फोटो राखे। अघि मैले शेरबहादुर मल्ललाई लाइन छगडा भने, कुनै बेला बर्माबाट आएका लाइन छगडा र तिनका छोराछोरी, तिनका छोराहरू नेपाली सेनामा होइन, नेपाल प्रहरी उनीहरूको हातमा थियो। ती लाइन छगडाहरू PS लामा, ब्रह्मबहादुर थापा मगर, अनि अर्को खड्गजित बराल, यी सबै लाइन छगडा उनीहरूले प्रहरी प्रशासन धानेको थियो। ती लाइन छगडाहरूले प्रहरी प्रशासन धानुन्जेल कैफियत थिएन। अब अहिले नेपाली सेनाको जर्नल युएनओमा, शान्ति सेनामा सेनालाई परिचालन गर्ने, माओवादीको चाहिँ हतियार चाहिँ व्यवस्थापन गर्ने नेता बालानन्द शर्मा परराष्ट्र मन्त्री भएको छ। प्रधान सेनापति सिग्देल पनि बर्मेली, बालानन्द शर्मा पनि बर्मेली। बालानन्दको पिता चाहिँ नि बर्माबाट आएका दुरानाडाका नेउपाने रहेछ, अनि बर्माबाट आएको प्रहरी इन्सपेक्टरको छोरा हो बालानन्द। भने यी दुईटा बर्मेलीले के गर्छन् त? आइका चाहिँ ब्रह्मबहादुर थापा, PS लामा, खड्गजित बराल, अनि लाइन छगडा बाबु साहब शेरबहादुरको बिडो धान्न सक्छ कि सक्दैन? सिग्देल प्रधानमन्त्री बालानन्दले, यहाँ छ प्रश्न, बिडो धान्न सक्नुपर्छ। रामचन्द्र पौडेलको फोटो हटाएर पृथ्वीनारायण शाहको फोटो टाङ्ने प्रधान सेनापति सिग्देलले आफ्नो पुर्खाको बिडो थाम्न सक्नुपर्छ। तर प्रोफाइल चाहियो, प्रोफाइल चाहियो। बेला कुबेला चाहिँ मान्छेले फसाउन हुँदैन। यहाँ हो बा होइन बा, यो त हल्लै हल्लाको देश हो। भदौ 26 गते लो राजालाई बुझाउन जाने, सत्ता लिइदेऊ भगवान् भन्। त्यत्तिकै राजाले सत्ता लिन्छ। राजाले के भनिदियो त? म लिन्न, म गर्दिनँ। 16 श्राद्धमा यस्तो काम गर्न हुन्न भनिदियो। कस्तो पोलाइटली डिप्लोमेटिकली जवाब दियो। फ्यास्स पर्न परेन। राजा भनेको राजा हुन्छ।
16 श्राद्धमा यस्तो काम गर्न हुँदैन भनिदिएपछि त कस्तो लाजको मर्नु भएन। त्यस कारणले अब यो चुनाव हुन्छ, त्यसपछि चाहिँ नि रवि लामिछाने प्रधानमन्त्री हुन्छ, स्वर्णिम वाग्लेले ल लेखा भनिसक्यो, ह्याकुले मिचिसक्यो, अब हाम्रो सरकार आउँछ भनेर बजेट लेखा भन्यो। त्यसपछि यहाँ यस्तो विषम परिस्थिति हुन्छ, कसैले पनि थाम्न सक्दैन। त्यतिखेर परमा महासेनापतिको अवतरण हुन्छ। त्यो दिन धेरै चाहिँ छैन। ल यस्तै होस् भन्ने चाहन्छु। ल सबैको जय कल्याण।